Hello beautiful ladies, namaste and welcome back to my channel. Makeup Monday ma feri pani swagat cha tapaharulai. Long gap pachi farke. I was missing my channel. I missed you guys. I hope tapaharulai सन्चै छ होला. You guys are doing well. तपाईहरु आफ्नो आफ्नो घरमा सुरक्षित हुनुहुन्छ होला, warm हुनुहुन्छ होला, जाडोको सिजन छ. You guys must have been taking care of your skin really well. पार्टीको सिजन चलिरहेको छ. पार्टीको सिजनमा चाहिँ ग्लिटरी आइज एकदम राम्रो देख्छ. सो आज चाहिँ म ग्लिटरी आइज बनाउने सिम्पल तरिका एकदमै सिम्पल तरिका लिएर आएको छु. सो आई होप यु गाइज विल रियली लाइक दिस भिडियो. सो लेट्स गेट स्टार्ट. आइजमा मात्रै फोकस गर्ने भएकोले चाहिँ मैले आज आफ्नो फेस चाहिँ अलरेडी प्रिपेयर गरिसकेँ. लाइक यु क्यान सी मैले आइब्रोज गरिसकेँ, फाउन्डेसन अनि त्यसपछि मेरो ब्लसर, हाइलाइटर, लिपस्टिक सबै नै भइसक्यो. खालि आँखा मात्रै बाँकी छ. आँखामा पनि मैले आई स्याडो प्राइमर चाहिँ लगाइसकेको छु, आई स्याडो बेस पनि लगाइसकेको छु. सो लेट्स गेट स्टार्टेड विथ द पहिलो तरिका. पहिलो तरिकाको लागि चाहिँ मैले यो एलए कलर्सको पिची फेस भन्ने प्यालेट युज गर्न गएको छु. यसबाट आई थिङ्क आई युज दिस शेड. लेट्स अप्लाई दिस शेड फर्स्ट all over your lid. कुनै प्रिसिजन चाहिँदैन यसको लागि. अलिकति मात्रै आई स्याडो लिएर अनि त्यसपछि जस्ट अप्लाई all over the lid. त्यो ट्रान्जिसन कलरको लागि मात्रै, ट्रान्जिसन सेडको लागि मात्रै, सो द्याट त्यो आई स्याडो बेस चाहिँ राम्रोसँग सेटल होस् भनेर, क्रिज नहोस् भन्नको लागि मात्रै. वी कुड हेभ युज अर्को लुज पाउडर पनि, तर लुज पाउडर भन्दा चाहिँ मलाई चाहिँ यो एउटा लाइट एकदमै नुड सेड चाहिँ पिक गर्न मन लाग्यो. सो द्याट ग्लिटर चाहिँ अझै पप आउट होस्. यसरी यो अप्लाई इट हल्का हातले अल ओभर यर लिड. And then the first step is applying it all over your lid. I took मलाई चाहिँ यो actually it's a highlighter powder from Wet n Wild. So यसको बिर्को चाहिँ भाँच्यो. So I'm taking the highlighter and with the same brush अलि धेरै नै मजाले लिने and then apply it all over your lid again. All over your lid. तपाईलाई अलि बढी हाइलाइटर युज गर्न, अलि बढी नै ग्लिटरी आइज मन लाग्छ भने यु क्यान एड द हाइलाइटर. फेरि सेम प्यालेटबाट अलिकति डार्कर सेड लिए, दिस वान, अनि त्यसपछि अलिकति पोइन्टेड टिप भएको ब्रस लिएर मैले चाहिँ आइलाइनरको सेपमा ड्र गर्दैछु. अब मैले चाहिँ यो एले गर्लकै ग्ल्याम भन्ने ब्लस प्यालेटबाट यो डार्कर सेड लिए, जस्ट टु फिल द इनर कर्नर अफ माई लोवर आइज. इनर कर्नरमा हाफमा मात्रै, हाफवे थ्रु मात्रै गर्नु मन लाग्यो मलाई चाहिँ, जस्ट टु गेट द्याट कन्ट्रास्ट लुक. यो चाहिँ माथि पनि त्यो माथि र तल सेम नै सेड भयो भने चाहिँ अलिकति पेल होला कि जस्तो लाग्यो मलाई. सो आइ एम टेकिङ द ब्राइटर पिङ्क अनि त्यसपछि अगेन द सेम शेड.
taking it all the way to join गर्नलाई लगे सो मैले माथिको सँग जोइन गरे अगेन अब चाहिँ फेरि सेम प्यालेट अर्को आँखामा brush and the highlighter again. अलिकति डार्क यहाँ चाहिँ अब यसपछि मस्कारा I'm taking the same Milanico Dangerous Lens because more than this are mascara use गर्दिनु so I don't have many choices. I think अब चाहिँ mascara को पनि collection गर्नु पर्ला जस्तो छ. I'm using the same mascara in every video so अब चाहिँ awkward नै भइसक्यो. Hey, where is my eyelash curler? So, like I always say, एउटा coat of mascara एक coat mascara लगाइसकेपछि and then cover my eyelashes. एकदमै डर लाग्छ सबभन्दा डर लाग्ने नै आइल्यासेस कभर गर्नलाई फेरि अर्को कोट अफ मस्कारा ल्यासेसमा मजाले यो बन्डलाई यस्तो मजाले क्लिन गर्ने युजुअली यो म चाहिँ यस्तो गर्छु मलाई चाहिँ त लोवर ल्यासेसमा धेरै मस्कारा लगाएको चाहिँ त्यति मन नपर्ने भएर मजाले क्लिन गर्ने अलिकति मात्रै हल्का सो द्याट नेचुरल देखोस् एक्चुअली मेकअप त मेकअप नै देखिहाल्छ हैन तर नि ओभर डन चाहिँ नदेखोस् so that's it Tarika number 1 is done setting spray the brush is also setting spray ladies यो थियो तरिका नम्बर 1 एकदमै सिम्पल एकदमै इजी एकदमै गॉर्जियस
मेकअप लुक पार्टीको लागि एकदमै चाँडै सजिलोसँग अनि चाँडै रेडी हुन सक्ने खालको लुक हो यो आई होप तपाईहरुलाई यो भिडियो युजफुल भयो होला इफ यु लाइक दिस भिडियो प्लिज गिभ इट अ थम्स अप अनि कमेन्ट केही छ भने प्लिज कमेन्ट डाउन बिलो सब्स्क्राइब गर्नु भएको छैन मेरो च्यानललाई अहिलेसम्म पनि भने चाहिँ प्लिज गो एन्ड सब्स्क्राइब टु माई च्यानल तरिका नम्बर 2 लिएर म अर्को भिडियोमा आउनेवाला छु टिल देन स्टे होम स्टे सेफ stay gorgeous and take care of yourself. Bye bye.